हेलो गाइज नमस्ते। म फेरि पनि दोस्रो पार्ट लिएर उपस्थित भइसकेको छु मेरो युट्युब च्यानलमा। तपाईहरु चाहिँ अब हिजो मैले एउटा भिडियो अपलोड गरेको छु जसमा चाहिँ मैले पीटी को इन्ट्रोडक्सनहरु, त्यसको फी स्ट्रक्चरहरु, एक्जाम सेन्टर काठमाडौँ भ्याली भित्र कहाँ छ तिनीहरुको बारेमा चाहिँ मैले डिस्कस गरेको थिए। र आज चाहिँ म तपाईहरुको के भन्छ म चाहिँ रिडिङ सेक्सन पीटी को स्पिकिङ सेक्सनको चाहिँ फर्स्ट सेक्सन जुन चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्सन मानिन्छ जसलाई त्यसको बारेमा चाहिँ आज म यस भिडियोमा चाहिँ डिस्कस गर्ने छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ हेर्नु होला है त। सुरुमा चाहिँ तपाईहरुलाई म एकचोटी रिभ्यु गराइदिम। हिजो पनि मैले सब सेक्सनमा पार्ट 1 भिडियोमा चाहिँ मैले डिस्कस गरेकै थिए। इभन अहिले चाहिँ म पार्ट 2 मा पनि तपाईहरुलाई चाहिँ स्पिकिङ सेक्सनको एकचोटी रिभ्यु गर्दिम। त्यसपछि म तपाईहरुलाई चाहिँ ल्यापटप खोलेर ल्यापटपबाट कसरी प्र्याक्टिस गर्दाखेरि राम्रो स्कोर आउँछ, अनि रिपिट सेन्टेन्समा चाहिँ कसरी पढ्ने, डिस्क्राइब इमेज कसरी गर्ने, रिटेल लेक्चर कसरी गर्ने है, यिनीहरु कुरोको बारेमा चाहिँ म अहिले चाहिँ यसपछि म यही भिडियोमा ल्यापटप खोलेर त्यसमा चाहिँ सिकाउने छु। पहिला चाहिँ यो रिभ्यु गरौँ है त। स्पिकिङ सेक्सनमा तपाईको 5 वटा सेक्सनहरु हुन्छ जसमा चाहिँ रिड अलाउड, अनि रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज, रिटेल लेक्चर एन्ड आन्सर सर्ट क्वेशन गरेर चाहिँ टोटल 5 वटा सेक्सन हुन्छ। र यो 5 वटा सेक्सन मध्ये चाहिँ दुईटा सेक्सनले चाहिँ सब सेक्सनले चाहिँ एकदमै ठूलो रोल खेलिरहेको हुन्छ हाम्रो यसको राम्रो ल्याउनको लागि। त्यो भनेको तपाईको रिड अलाउड र रिपिट सेन्टेन्स, र यसको चाहिँ कन्ट्रिब्युसन मार्क्स धेरै हुन्छ है। रिड अलाउडको कन्ट्रिब्युसन मार्क्स तपाईको रिडिङ सेक्सनमा जान्छ। त्यो कति जान्छ भनेपछि तपाईको 46 देखि लिएर 56 सम्म चाहिँ रिडिङमा चाहिँ यसको स्कोर गइरहेको हुन्छ है। हाम्रो रिड अलाउड जति राम्रो गर्न सक्यो त्यति राम्रो चाहिँ हामीले रिडिङ सेक्सन बिग्रे तापनि हामीले चाहिँ रिड अलाउडबाट चाहिँ हामीले त्यसमा चाहिँ स्कोर चाहिँ गेन गरेर चाहिँ हामीले राम्रो स्कोर पाउन सक्छौं। र त्यसैगरी चाहिँ यसको क्वेशनको तपाईको जम्मा टोटल 6 to 7 वटा 6 देखि 7 वटासम्म क्वेशन चाहिँ रिड अलाउडको सोध्ने गरेको हुन्छ है एक्जाममा। अनि त्यसपछि दोस्रो इम्पोर्टेन्ट भनेको तपाईको त्यो रिपिट सेन्टेन्सको नम्बर अफ क्वेशन्स भनेको तपाईको 10 to 12 10 देखि 12 वटासम्म सोध्छन्। र यसको कन्ट्रिब्युसन मार्क्स चाहिँ तपाईको लिसनिङमा हुन्छ। त्यो सुनेर तपाई बोल्नु परेको भएको हुँदाले गर्दाखेरि यसको चाहिँ कन्ट्रिब्युसन मार्क्स चाहिँ लिसनिङमा जान्छ। र यसको कन्ट्रिब्युसन मार्क्स चाहिँ तपाईको भनौं न 30 देखि 40 मार्क्ससम्म हुन्छ। लिसनिङमा केही बिग्रे तापनि यताको मार्क्सले चाहिँ त्यो कन्ट्रिब्युट गरेर त्यसमा चाहिँ लिसनिङमा चाहिँ हामीले राम्रो मार्क्स ल्याउन सक्छौं है त। र अब बाँकी रह्यो तपाईको 3 वटा सेक्सन, डिस्क्राइब इमेज रह्यो, अनि त्यसपछि रिटेल लेक्चर र एउटा आन्सर सर्ट क्वेशन खासै चाहिँ इम्पोर्टेन्ट हैन। एउटा सिम्पल क्वेशन सोध्छ त्यसलाई चाहिँ हामीले सर्टमा चाहिँ आन्सर दिनुपर्ने हुन्छ है। अनि रिटेल लेक्चर र डिस्क्राइब इमेज यो चाहिँ यसको नम्बर अफ क्वेशन भनेको डिस्क्राइब इमेजको 3 देखि 4 हुन्छ, 3 देखि 4 वटासम्म हुन्छ। र रिटेल लेक्चरको तपाईको एउटा देखि दुईटा क्वेशन चाहिँ धेरै जसो सोध्ने गरेको हुन्छ। र डिस्क्राइब इमेजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुलाई चाहिँ इमेज दिन्छ, तपाईको अगाडि चाहिँ एउटा सर्टेन इमेज दिन्छ, जे पनि इमेज हुन सक्छ त्यो। अब जस्तै अब कहिले कस्तो तपाईको बार ग्राफ दिन्छन्, पाइ चार्ट दिन्छन्, यस्तो घरको एउटा भित्ता दिन्छ, त्यो घरको भित्तालाई डिस्क्राइब गर्न कुनै घर दिन्छन्, दुईजना कपललाई दिन्छन्, मेल फिमेललाई दिन्छन्, पाइ चार्टहरु दिन्छ, यस्ता फिगर डायग्रामहरु दिन्छ तपाईलाई, त्यसलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सर्टेन नम्बरहरु हुन्छ, कुनैमा त ब्ल्याङ्क पनि हुन्छ, एउटा सिधै एउटा घरको भित्ता दियो त्यसलाई चाहिँ डिस्क्राइब गर्न लगाइदिन्छन्। तिन यस्ताहरु चाहिँ डिस्क्राइब इमेज हुन्छ, त्यसलाई चाहिँ हामीले 30 देखि 40 सेकेन्डसम्म चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि रिटेल लेक्चरमा तपाईहरुले चाहिँ एउटा अडियो सुनाउँछ, तिनीहरुले अडियो त्यहाँ अडियोलाई चाहिँ हामीले त्यो अडियो सुनेर चाहिँ हामीले किवर्डहरु चाहिँ टिप्नुपर्ने हुन्छ पेपरमा। अनि त्यो पेपरमा भएको किवर्डहरुलाई चाहिँ त्यसमा पनि डिस्क्राइब इमेज जस्तै त्यसमा चाहिँ 30 देखि 40 सेकेन्डसम्म चाहिँ बोल्न दिन्छ। हामीलाई चाहिँ अडियो रेकर्ड हुन्छ, हामीले त्यतिबेला चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। अनि त्यस्तै किवर्डहरु चाहिँ बोकेर लेखेर अनि त्यसपछि चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। त्यसको पनि एउटा टेम्प्लेट हुन्छ, डिस्क्राइब इमेजको पनि टेम्प्लेट हुन्छ गाइस, त्यो टेम्प्लेट हुन्छ, त्यसको लागि चाहिँ चिन्ता नगर्नु। म चाहिँ obviously आज नै यो भिडियोमा चाहिँ तपाईहरुलाई यदि रिड अलाउड र रिपिट सेन्टेन्समा तल गए भने इन्डी सेक्सनहरुमा गए भने आज म टेम्प्लेट प्रोवाइड गरिदिन्छु। त्यो टेम्प्लेट त्यो पनि तपाईले घोक्नै पर्छ, नघोकी काम छैन, घोकेर अनि त्यसपछि त्यही अनुसार चाहिँ तपाईले बोल्नुपर्ने हुन्छ। तपाईले थाहै होला स्पिकिङ भनेको तपाईको ओभरअल फ्लुएन्सी है। स्पिकिङ सेक्सन भनेको तपाईको ओभरअल हाम्रो फ्लुएन्सी र प्रोनाउन्सिएसनलाई चाहिँ डिटरमाइन गर्छ। यदि हाम्रो फ्लुएन्सी प्रोनाउन्सिएसन राम्रो छैन भने चाहिँ हामीले चाहिँ मार्क्स थोरै पाउँछौँ ल, यो कुरा चाहिँ बुझिराखौँ है।
मेन स्पिकिङ सेक्सन भनेको भनौँ न एउटा हाम्रो कम्प्युटरको ब्रेन सीपीयूले माने जस्तै हाम्रो पीटीको ब्रेन भनेको मेन भनेको चाहिँ हाम्रो स्पिकिङ सेक्सनलाई मानिन्छ है। स्पिकिङ हामीले राम्रो गर्न सक्यो भने चाहिँ हामीले चाहिँ पीटीमा चाहिँ राम्रो स्कोर ल्याउन सक्छौँ। र गाइज एउटा कुरो चाहिँ मैले फेरि पनि दोहोऱ्याउँदैछु, तपाईँको स्पिकिङ सेक्सन भनेको ओभरअल चाहिँ तपाईँको ओरल फ्लुएन्सी एन्ड प्रोनाउन्सिएसनको कुरो है। कन्टेन्ट भन्दा नि कन्टेन्टतिर हामी धेरै नजाउँ भन, फ्लुएन्सी र आफ्नो प्रोनाउन्सिएसनलाई चाहिँ मेन्टेन गरौँ। कुन फ्लोमा हामी चाहिँ बोल्दैछौँ त्यो कुरोहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अरू केही होइन चाहिँ ओभरअल चाहिँ हाम्रो ग्राफ जुन बन्छ नि, एउटा ग्राफ भन्छ के भन्छ फ्रिक्वेन्सी ग्राफ जुन भन्छ, त्यो ग्राफलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। अब हामीले बोल्दाखेरि कुनै हाई जान्छ कुनै लो जान्छ, त्यस्तो चाहिँ हुनु भएन। धेरै माथि नि जानु भएन, धेरै तल नि जानु भएन, एउटै लेभलमा एउटै पिचमा चाहिँ बोलिराख्नुपर्छ कि हामीले। त्यो भनेको चाहिँ स्पिकिङ सेक्सन हो है। यो कुरो चाहिँ दिमागमा राख्नु होला। अब कोही मान्छे अब हुन्छ नि त धेरै, अब फेरि स्पिकिङ भनेको म त एकदम फास्ट पढ्छु, म त धेरै स्लो पढ्छु, त्यो पनि होइन कि धेरै फास्ट पढेर चाहिँ फ्लुएन्सी मेन्टेन हुँदैन के गाइस। यो कुरो बुझ्नु है। अलिक स्लो बिस्तारै पढ्ने, बुझिने गरे, कम्युनिकेटिभ वेमा जाने, दिस इज कल्ड स्पिकिङ सेक्सन है गाइस। यो कुरो चाहिँ ख्याल गर्नु है। ल त अब म तपाईँहरूलाई चाहिँ कम्प्युटर खोलेर त्यसमा चाहिँ रिपिट सेन्टेन्स कसरी गर्ने, रिड अलाउड कसरी गर्ने, यिनी कुरोको बारेमा भन्छु। योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एकचोटि रिभ्यू गराइदिइसकेँ। अनि त्यसपछि आजको यो भिडियो तपाईँहरूको मेनली चाहिँ स्पिकिङ सेक्सनमा मात्र फोकस गरेर चाहिँ बनाइनेछ है। अब नेक्स्ट भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ राइटिङ सेक्सनमा समराइज, रिटन टेस्ट कसरी गर्ने, राइटिङ एसे कसरी गर्ने, तिनीहरू पनि चिन्ता नगर्नु, एकदमै इजिएस्ट वेबाट तपाईँहरूलाई चाहिँ सिकाउने छु है। ढुक्क भएर बस्नु, तपाईँहरूले एकदम इजिएस्ट वेबाट म तपाईँहरूलाई सिकाउने छु है। ल त अब ल्यापटपतिर जाउँ है गाइज। यस, मैले यहाँ तपाईँहरूलाई चाहिँ म यो वेबसाइट खोलिसकेँ। यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ रिड अलाउड चाहिँ कसरी गर्ने, कसरी पढ्दाखेरि राम्रो स्कोर आउँछ, तिनीहरूको बारेमा चाहिँ म भन्दैछु है त। ध्यान दिएर सुन्नु ल। आज चाहिँ मैले मेनली तपाईँहरूलाई चाहिँ यो स्पिकिङ सेक्सनमा चाहिँ मात्र म फोकस गरेर चाहिँ पढाउने छु, सिकाउने छु है, स्पिकिङ जोनमा रहेर है त। अब राइटिङ जोन, रिडिङ जोन र लिसनिङ जोनमा चाहिँ हामी पछि जाँदै गरौँला। यो सेकेन्ड पार्टमा चाहिँ हामीले चाहिँ रिड अलाउड र रिपिट सेन्टेन्सलाई चाहिँ जेनरली चाहिँ यो दुईवटा चिजलाई चाहिँ मेनली फोकस गरेर चाहिँ हामी पढ्नेछौँ है त गाइज। अब हेरौँ त, रिड अलाउडमा चाहिँ हामीले यो पहिला पनि मैले भन्दै आएको कुरो हो, धेरै जोरले, धेरै फास्ट, धेरै स्लो, बिस्तारै यसरी चाहिँ पढेर चाहिँ हुँदैन कि। हामीले चाहिँ एउटा प्रपर फ्लुएन्सी, प्रपर एउटा भनौँ न आफ्नो चाहिँ पिचलाई चाहिँ मेन्टेन गरेर चाहिँ पढ्नुपर्ने हुन्छ है। एउटा कम्युनिकेटिभ वेमा जुन एउटा नेटिभसँग जुन तरिकाले बोलिरहेको हुन्छ त्यस्तो त्यो तरिकामा चाहिँ हामीले पढ्नुपर्छ है। अब रिड अलाउडतिर जाउँ है त। जस्तै म यो फर्स्ट नम्बरको क्वेसन म खोलेँ। अब हेरौँ है, यो क्वेसन छ, यसमा चाहिँ हामीलाई चाहिँ 30 सेकेन्डको टाइम दिन्छ, 30-40 सेकेन्डको टाइम दिन्छ प्रिपरेसन टाइम। त्यो टाइममा चाहिँ हामीले यो जुन प्याराग्राफ प्यासेज दिएको हुन्छ यो प्यासेज चाहिँ पढ्नुपर्ने हुन्छ। एन्ड देन चाहिँ टाइम अब रेकर्डिङ सुरु भइसकेपछि चाहिँ हामीले यो पढेर चाहिँ त्यसमा चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ है। अब एकचोटि चाहिँ म यो गरौँ है, तपाईँहरू पनि यही उसमा पढ्नु होला चाहिँ है। म एकचोटि चाहिँ नपढिकन म त्यसै उस गर्छु है। त्यसपछि चाहिँ तपाईँहरू चाहिँ प्र्याक्टिस गर्ने बेलामा चाहिँ पढेर चाहिँ गर्नु होला है। एकचोटि त्यो तपाईँले प्र्याक्टिस टाइम जुन दिन्छ नि त्यो प्र्याक्टिस टाइममा चाहिँ मजाले पढ्नु होला, चाहिँ गर्नु होला। The classic era of something came to an end around 980. Why this happened is unclear. The cities were probably over-farming the land, so that a period of drought led to famine. Recent geological research supports this, as there appears to have been a 200-year drought around this time. पढेर भ्याउने बित्तिकै चाहिँ हामीले चाहिँ यस्तो गरिदिइहाल्नुपर्छ कि इक्जाम हलमा पनि तपाईँले म यो कुरो चाहिँ एकदमै ध्यानमा राख्नु होला। यो तपाईँको यो माउसको कर्सर छ नि जुन, तपाईँ यो नेक्स्टमा चाहिँ राख्नु होला है। तपाईँले पढेर आफ्नो यो जुन प्यासेज हुन्छ त्यो प्यासेज पढेर भ्याउने बित्तिकै तपाईँले चाहिँ नेक्स्ट गरिहाल्नु है। नेक्स्ट गरेपछि के हुन्छ भन्दा फाइदा के छ भन्दाखेरि तपाईँको रिडिङ स्पिकिङ सेक्सनमा चाहिँ एकदम ब्याकग्राउन्ड एकदम नोइजी हुन्छ कि तपाईँको, त्यसले गर्दाखेरि तपाईँको यो जुन रेकर्ड गरिरहेको हुन्छ यो त्यसमा चाहिँ तपाईँको अरूको साउन्ड आएर चाहिँ तपाईँको मार्क्स चाहिँ घट्छ कि भन्ने डर हुन्छ कि त्यसमा। सो त्यो नेक्स्ट गरी आफ्नो रेकर्ड गर्ने बित्तिकै चाहिँ नेक्स्टमा क्लिक गरिहाल्ने है त। गर्नु भने चाहिँ बाहिरको नोइजहरू चाहिँ रेकर्ड हुँदैन, जसले गर्दाखेरि तपाईँको फ्लुएन्सी ओभरअल फ्लुएन्सी मेन्टेन हुन्छ र राम्रो स्कोर पाउनुहुन्छ कि तपाईँले। अब हेर्नु मैले जुन फ्लोमा पढेँ त्यसमा अब हेरौँ, यसलाई चाहिँ सबमिट गरौँ भन। हेर्नु कतिको आयो भन्दाखेरि कन्टेन्टलाई चाहिँ हामीले धेरै फोकस गर्ने होइन कि, फ्लुएन्सीलाई चाहिँ हामीले हेर्ने हो है। फ्लुएन्सीलाई हेर्ने, प्रोनाउन्सिएसनलाई चाहिँ हेर्ने है। प्रोनाउन्सिएसन अब हेर्नु, प्रोनाउन्सिएसनमा 3.5 आयो, फ्लुएन्सीमा चाहिँ 4 आयो, कन्टेन्टमा चाहिँ 3 आयो। कन्टेन्ट भन्दा नि हामीले चाहिँ फ्लुएन्सी र प्रोनाउन्सिएसनमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ है।
मैले त अहिले प्र्याक्टिस नगरिकन चाहिँ तपाईको मैले चाहिँ यो पढेर सुनाइदिएको है। अनि अब यसमा चाहिँ भन्नुपर्ने कुरो फेरि एउटा नेक्स्ट गरौँ है त। ल अब यो नेक्स्ट गरौँ। अब यसलाई चाहिँ म एकचोटि पढ्छु, त्यसपछि चाहिँ यसलाई डिसिजन ल्याक भनेको डिसिजन मेकिङ भनेको एउटा उस हुन्छ जस्तो पढ्दाखेरि तपाईले प्र्याक्टिस गर्दाखेरि 25-30 सेकेन्डको टाइममा प्र्याक्टिस गर्दाखेरि त्यति बेला चाहिँ तपाईले डिसिजन मेक गर्नुपर्ने हुन्छ कि कतै अब अप्ठ्यारो वर्डहरू छ भने त्यहाँ मैले प्रोनाउन्सिएसन गर्न सक्छु या सक्दिनँ भन्ने कुरो है। Symptoms of depression decrease with improvement in sense of smell, particularly among patients with something. New research published in the journal Scientific Report highlights the relationship between depression and smell. Symptoms of depression decrease with improvements in sense of smell, particularly among patients with something. New research published in the journal Scientific Reports highlights the strong relationship between depression and sense of smell. The study found that participants' symptoms of depression dropped as their odor identification improved, particularly among those with an impaired sense of smell. अब मैले यो रेकर्ड गरे है। अनि तपाईले मैले डिसिजन मेकिङ को कुरो गर्दै थिए। डिसिजन मेकिङ भनेको के हो भन्दाखेरि तपाईले यो भिडियोमा चाहिँ ख्याल गर्नुभयो या भएन है। जस्तै मैले यो डाइसोम्निया भन्ने छ नि यहाँ मैले अब प्रोनाउन्सिएसन गर्दाखेरि मलाई थाहा म प्रोनाउन्सिएसन गर्न सक्छु, त्यही पनि तपाईको के हुन्छ भन्दाखेरि यहाँ चाहिँ तल माथि भइदिन्छ के तपाईको भोइस हैन, त्यसले गर्दाखेरि ओभरअल फ्लुएन्सी चाहिँ बिग्रिन्छ के। त्यो डिसिजन मेकिङ भनेको जहाँ जहाँ तपाईलाई अलि अप्ठ्यारो वर्डहरु छ, मैले यहाँ डाइसोम्नियामा एकचोटी भनेको थिए, यो इन्ट्रिकेट भन्ने छ नि इन्ट्रिकेटमा मैले भनेको थिए, यिनीहरुमा चाहिँ मैले समथिङ वर्ड युज गर्दिएको ताकि मेरो फ्लुएन्सी चाहिँ नबिग्रियोस् भनेर है। तपाईहरुले पनि अब अप्ठ्यारो लाग्छ भने कुनै वर्डहरु अप्ठ्यारो लाग्छ भने स्किप गर्नु भन्दा बरु समथिङ वर्ड चाहिँ युज गरेर चाहिँ अगाडि बढ्दा हुन्छ है। रिड अलाउड को केसमा चाहिँ त्यस्तो गर्दा हुन्छ। कति युट्युब भिडियोहरुमा चाहिँ तपाईलाई सिकाइरहेको हुन्छ स्किप गरिदिनु होला भनेर, जान्नेहरुले स्किप गरिदिनु होला, त्यो स्किप चाहिँ नगर्नु है। मैले भन्छु मैले आफ्नो एक्सपिरियन्स चाहिँ शेयर गर्दैछु, त्यो स्किप चाहिँ नगर्नु होला। स्किप गर्नुको साटो तपाईले चाहिँ समथिङ भनेर अगाडि बढ्दा हुन्छ है। बुझ्नुभयो नि। अब यसलाई चाहिँ सबमिट गरेर हेरौँ यसमा चाहिँ कति मैले पाएँ भनेर। यसमा चाहिँ अलिकति लामो प्यासेज भएकोले नि हुन सक्छ, यसमा चाहिँ अलि थोरै छ है। त्यसको लागि चाहिँ नो प्रब्लम। मैले त जस्ट तपाईहरुलाई चाहिँ एउटा उदाहरणको लागि चाहिँ मैले देखाउन खोजेको यसरी पढ्नु होला भने चाहिँ मैले तपाईहरुलाई चाहिँ सिकाएको मात्र हो। अब मैले यो यसमा चाहिँ कम आउनुको के छ भन्दाखेरि यो मैले प्रोनाउन्सिएसनमा समथिङ मैले युज गरेको थिए, तिनीहरु गर्दा पनि हुन सक्छ है। तपाईहरुले चाहिँ यी प्याटर्नलाई चाहिँ फलो गरेर चाहिँ जानु होला है त। म एउटा नेक्स्ट गर्छु, त्यसपछि म रिपिट सेन्टेन्स तिर जान्छु है त। The noise restrictions are based on measurements on animals in captivity exposed to noise levels that include a temporary threshold shift (TTS) in hearing. The TTS onset threshold is the lowest noise exposure capable of introducing a small temporary reduction of hearing sensitivity, also known as auditory fatigue, with full recovery shorter after exposure. तपाईले चाहिँ यसरी पढ्दाखेरि चाहिँ राम्रो स्कोर आउँछ के, त्यसको लागि चाहिँ तपाईले चिन्ता गर्नु पर्दैन। अब यो प्र्याक्टिसको टाइम हो, प्र्याक्टिसको टाइममा तपाईहरुले चाहिँ अब एक्जाम हो, रियल एक्जाममा चाहिँ यति लामो प्यासेज दिदैन। तपाईले दुईटा सेन्टेन्स धेरै भने दुईटा सेन्टेन्स दिन्छ, 2 देखि 3टा, त्यो भन्दा धेरै चाहिँ दिदैन। तपाई चाहिँ ढुक्क भएर जाँदा हुन्छ है त। अब म तपाईहरुलाई चाहिँ रिपिट सेन्टेन्स एकचोटि गर्छु, त्यसपछि चाहिँ नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई बाँकी भिडियो धेरै लामो हुन जान्छ, त्यसले गर्दाखेरि विद्यार्थीलाई चाहिँ अलिकति पढ्न पनि अप्ठ्यारो हुन्छ है। आई थिंक रिपिट सेन्टेन्स एउटा गर्छु अनि त्यसपछि यो भिडियोलाई चाहिँ इन गरेर नेक्स्ट भिडियोमा चाहिँ म यो डिस्क्राइब इमेज अनि यो रिटेल लेक्चर एन्ड आन्सर्सहरुको चाहिँ नेक्स्ट भिडियोमा गर्दिन्छु है त। ओके, रिपिट सेन्टेन्स कि त गाइज आज यस्तो गरौँ, रिड अलाउड मात्र भिडियोमा राखौँ है, रिड अलाउडलाई मात्र राखौँ, किन भिडियो लामो भयो भने विद्यार्थीलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, त्यसले गर्दाखेरि है। नेक्स्ट क्वेशन गरौँ है त। अब रिड अलाउड चाहिँ फेरि एउटा मैले चाहिँ स्किप गरेर डाइरेक्ट स्किप गरेर मैले पढ्छु ल। Our information office on campus provides resources and support to help you make the right choices about childcare, whether you are a student, a staff, or member of the local community. The office provides information about 5 centers closest to our something relevant government agency and other something center in the surrounding areas.
हेर्नु यसरी पढ्दाखेरि तपाईको राम्रो स्कोर आउँछ म भन्दैछु नि अब हुन्छ मैले पढ्दाखेरि अब मैले तपाईलाई सिकाउँदै छु मैले चाहिँ चारैतिर ध्यान दिनुपर्ने हुन्छ है बोल्नु पर्ने हुन्छ अनि त्यसपछि तपाईले चाहिँ के गर्ने भन्ने कुरो भन्नु परिरहेको हुन्छ त्यसले गर्दाखेरि मलाई चाहिँ इम्प्याक्ट परिरहेको हुन्छ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्दाखेरि आनन्दले मैले अहिले हेडफोन पनि नलाइकन प्र्याक्टिस गर्दैछु है हो यो कुरो चाहिँ ख्याल गर्नु प्र्याक्टिस गर्ने बेलामा तपाई चाहिँ हेडफोन लगाएर प्र्याक्टिस गर्ने चाहिँ बानी बसाल्नु होला है गाइस त्यो गर्नु भने चाहिँ तपाईले एकदमै सजिलो हुन्छ पछि एक्जामको त्यो एक्सपिरियन्स तपाईले गेन गरिसक्नु भएको हुन्छ हेडफोन लगाएर कस्तो हुन्छ भन्ने कुरो अनि तपाईले एक्जाम हलमा चाहिँ तपाईले राम्रो गर्न सक्नुहुन्छ सो आई हाम्ली रिक्वेस्टेड यु गाइज प्लिज प्र्याक्टिस गर्ने बेला चाहिँ हेडफोन चाहिँ लाउनु है मैले चाहिँ हेडफोन नलाएको फेरि एउटा म प्र्याक्टिस गर्छु है Any writer must decide of an order and a structure for a book in keeping with the reflexive nature of the work. There are a strong current of something in the book, with each interaction developing understanding of research, theory, and practice as the story continues to unfold. यो चाहिँ बिग्रियो मलाई थाहा यसमा चाहिँ अलि थोरै आउन सक्छ मलाई थाहा थियो प्रोनाउन्सिएसन चाहिँ अलि मैले बिगारेको थिएँ ओके नेक्स्ट